रमाइलो टेलिभिजनको लागि ओइपीएल द्वारा प्रस्तुत जे सम्भु बोला जे होला होला जे होला होला जे होला होला जे होला होला खाना के तपाई खानु एक चोटी तपाई खानु तपाई आज म खानु ए पछि ए ओइ बेज वामै के आमै तेरो बाबुको स्वास्नी उमा तपाई डले हो ए डले होइन एजेन्ट एजेन्ट रातो रातो सारीमा तपाई चमकता चम्किनु भएको किन हो घरबेटी बाबुजू कता चम्किन लाग्नु भएको होइन कहाँ चाहिँ उठ्यो तिमीलाई जुत्तामा उठेको छ खोलेर हानेर देखौ होइन मैले के गरेँ के तिमीलाई के चाहिँ गर्न भन न तिमीले भन न मैले के गरेँ भनेर के चाहिँ गर्न भन न त्यो तिमीहरूलाई यसरी चिच्याएर झगडा गरेर बस्ने हो नि आजै कोठा खाली गर्दै हुन्छ म जाँदै जाँदिन भने म यहीँ बस्ने हो तिम्रो घरमा जे होला होला जे सम्भु बोला जे होला होला जे होला होला जे होला होला